नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले 109 अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा तयार पारिएको एक सामग्री धादिङ जिल्लाको सिदले गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण प्रसाद भट्टराईसँग गरिएको कुराकानी लिएर आएका छौ। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। लैङ्गिक समानताका लागि समान सोच र व्यवहार समृद्धिको आधार भन्ने नाराका साथ यस वर्षको 109 अन्तर्राष्ट्रिय महिला दिवस यही मार्च 8 तारिक अर्थात् फागुन 24 गतिका दिन विभिन्न कार्यक्रमहरू सहित मनाइयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको आयोजनामा सम्पन्न भएको उक्त अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा काठमाडौँको भिरकुटी मण्डपबाट रैलीको आयोजना गरिएको थियो। उक्त कार्यक्रममा महिलाहरूको अधिकारको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिहरू, मानव अधिकार कर्मीहरू तथा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यसै दिवसका विषयमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सहसचिव रुद्रा शर्मा, अलायन्स फर सोसल डायलग कार्यक्रम अधिकृत नितु पोखरेल, गैर सरकारी संस्था महासंघकी सचिव तथा महिला तथा समावेशी विभागकी प्रमुख भावना भट्ट, नेपाल अपाङ्ग मानव अधिकार केन्द्रकी अध्यक्ष तारा मदन सेडाई, नेपाल अपाङ्ग महिला संघकी महासचिव मीना पौडेल, कानूनी सहयोग तथा परामर्श केन्द्रकी अध्यक्ष अनिता न्यौपाने थपलियासँगको कुराकानीका आधारमा अपाङ्गता भएका महिलाहरूको सवाल समावेश गरेर एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा। यो आवाज यही मार्च 8 तारिकका दिन अर्थात् यही फागुन 24 गते काठमाडौँमा 109 अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदै गर्दाको हो। हरेक वर्षको मार्च 8 तारिकलाई विश्वभरि नै अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मनाउने गरिन्छ। विश्वमा जस्तै नेपालमा पनि मार्च 8 तारिकका दिन विभिन्न कार्यक्रमहरूको आयोजना गरेर काठमाडौँमा पनि यो दिवस सम्पन्न गरियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको मूल समारोह गठन गरेर मनाइएको उक्त अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा काठमाडौँको भिरकुटी मण्डप निकालिएको रयालीको उद्घाटन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले गर्नुभएको थियो। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा काठमाडौँमा आयोजना गरिएको उक्त कार्यक्रममा विभिन्न वर्ग समुदायका महिलाहरू जस्तै अपाङ्गता भएका महिलाहरूको पनि सहभागिता रहेको थियो। यस्ता दिवसहरू मनाइरहँदा हरेक कार्यक्रमहरूमा अपाङ्गता भएका महिलाहरूको सवाल पनि समावेश गर्नुपर्ने बताउनुहुन्छ कानुनी सहयोग तथा परामर्श केन्द्रकी अध्यक्ष अनिता न्यौपाने थपलिया। हरेक वर्ष चाहिँ अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदाखेरि चाहिँ सबै प्रकारका महिलाहरूलाई नै समेट्ने गरी मनाउनु पर्ने हुन्छ। अपाङ्गता भएको महिलाहरू, मार्जिनलाइज महिलाहरूलाई कसरी समेट्ने भन्ने कुरा चाहिँ अब कोसिस त गरिराखिएको छ। हामीले हरेक डिस्कसनहरूमा होइन अपाङ्गता भएको महिलाहरूको इस्युहरूलाई चाहिँ हामीले अगाडि ल्याउन सक्यो भने, किनभने कतिपय स्कुलहरू नै अपाङ्गता फ्रेन्डली छैन, उनीहरूले एजुकेसनमा नै उहाँहरूको पहुँच भइराखेको छैन भनिसके दिवसहरूमा चाहिँ त्यस्तो इस्युहरूलाई पनि बाहिर ल्याएर चाहिँ कसरी हामीले चाहिँ सबैतिर चाहिँ एकदम अपाङ्गता फ्रेन्डली शिक्षा, स्वास्थ्य, रोजगारी सबैलाई चाहिँ कसरी अपाङ्गता फ्रेन्डली बनाउने भन्ने कुरा चाहिँ एकदमै छलफल गर्ने चाहिँ एकदम राइट टाइम र राइट प्लेटफर्म चाहिँ अन्तर्राष्ट्रिय महिला दिवसले चाहिँ दिन्छ जस्तो मलाई लाग्छ। अपाङ्गता भएका महिलाहरूलाई अब हाम्रो विशेष गरेर हामीले निशुल्क रूपमा कानुनी सेवा लगायत सचेतनामूलक कार्यक्रमहरू हामीले चाहिँ गर्छौँ है, जसमा चाहिँ हामीले अपाङ्गता भएका महिलाहरूको कानुनी अधिकारको कुराहरू चाहिँ हामीले उठाउने गरेका छौँ। प्रत्येक कार्यक्रममा चाहिँ अपाङ्गता भएका महिलाहरूलाई चाहिँ हामीले समावेश गर्ने एकदमै प्रयास गरेका छौँ। आगामी दिनहरूमा अझ यसलाई बढाउने कोसिस गर्नेछौँ। सर्वप्रथम त म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। यो आउने वर्ष चाहिँ अपाङ्गता भएका महिलाहरूको अधिकारको सम्बन्धमा कानुन पनि बनुन्, भइराखेको कानुनहरू पनि इम्प्लिमेन्टेसन होस् र त्यसका लागि चाहिँ हामी सबै एकजुट हौँ भन्न म चाहन्छु। लैङ्गिक समानताका लागि समान सोच र व्यवहार समृद्धिको आधार भन्ने नाराका साथ सम्पन्न भएको 109 अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा
काठमाडौँमा आयोजना गरिएको उक्त कार्यक्रममा अन्य वर्गका महिलाहरू र विभिन्न संघ संस्थाका प्रतिनिधिहरू जस्तै अपाङ्गता भएका महिलाहरू र अपाङ्गता अधिकार कर्मीहरूको पनि उल्लेखनीय सहभागिता रहेको थियो। सो दिवसको अवसरमा समाजमा जनचेतना जगाउने उद्देश्यले काठमाडौँको भ्रिकुटी मण्डपबाट निकालिएको र्याली पद्मोदय मोड, पुतली सडक, बाग बजार, पुरानो बस पार्क हुँदै पुनः भ्रिकुटी मण्डपमा आएर महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थमाया थापाको शुभकामना मन्तव्य पश्चात समापन गरिएको थियो। हरेक वर्ष यसरी अन्तर्राष्ट्रिय महिला दिवस मनाइरहँदा अन्य महिलाहरूको तुलनामा अपाङ्गता भएका महिलाहरूका सवालहरूलाई पूर्ण रूपमा सम्बोधन गरेको पाइँदैन। त्यसैले सरकारवाला निकायहरूले गर्ने कार्यक्रमहरूमा अपाङ्गता भएका महिलाहरूको सवालहरूलाई समावेश गर्नुपर्ने बताउनुहुन्छ गैर सरकारी संस्था महासंघकी सचिव तथा महिला तथा समावेशी विभागकी प्रमुख भावना भट्ट। यसपालि अब 109 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउन गइरहेका छौँ। लैङ्गिक समानताका लागि समान सोच र व्यवहार समृद्धिको आधार भन्ने मुख्य नेपाली नाराका साथ हामीले मनाउन गइरहेका छौँ। यसमा अब अपाङ्गता भएका महिलाहरूको कुरा गर्दाखेरि चाहिँ बनाइरहेको जुन इन्फ्रास्ट्रक्चरको कुरा छ त्यसमा पनि अपाङ्ग मैत्री बाटोघाटो बनाउने कुरा, अपाङ्गता मैत्री शौचालय बाटोघाटो स्कुल बनाउने कुराहरू, सार्वजनिक सेवामा चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई अझै धेरै सहज सजिलो बनाउनको लागि संवेदनशील हुनुपर्ने जरुरी छ। त्यसको लागि नीति निर्माताकर्तादेखि लिएर सम्पूर्ण परिवार देखि नै समाजका व्यक्तिहरूले पनि यो क्षेत्रको व्यक्तिहरूलाई टार्गेट गरेर विभिन्न खालका कार्यक्रमहरू चाहिँ ल्याउनु जरुरी छ। 109 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउँदै गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरू अथवा महिलाहरू अरू महिलाहरूले गर्ने कार्यक्रम, सरकार राख्ने निकायहरूले गर्ने कार्यक्रममा चाहिँ बराबरी रूपमा अपाङ्गता भएका महिलाहरूलाई पनि समावेश गरिनुपर्छ सबै प्रोसेसमा। यस्तामा चाहिँ अपाङ्गता भएका महिलाहरू अथवा अपाङ्गता भएका व्यक्तिहरूको सवालहरू के छ भन्ने कुरा चाहिँ खास गरी नीति बनाउने कुरामा नै जोड दिनुपर्छ होला। जस्तो एउटा चाहिँ सोचाइमा परिवर्तन गर्नु पर्यो है, अपाङ्गता भएको व्यक्ति पनि अवसर पाए भने समान रूपले काम गर्न सक्छ, अझै बढी सक्षम हुन सक्छ भन्ने खालको एउटा सोचाइमा परिवर्तन हुनु पर्यो। त्यसैलाई आधार मानेर चाहिँ विकासका जति पनि कार्यक्रमहरू छ त्यसमा चाहिँ अलिक बढी प्राथमिकीकरण गरेर अपाङ्गता भएका महिला, अपाङ्गता भएका व्यक्तिहरू सबैलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ र मुख्यतया चाहिँ बजेट छुट्याउने कुरामा विकासका कार्यक्रमहरू तर्जुमा गर्ने कुरामा नै जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। विभिन्न जात जाति समुदाय तथा वर्गका महिलाहरूको हक र अधिकार स्थापित गरी अगाडि बढ्नको लागि विभिन्न महिला अधिकार सम्बन्धी विभिन्न संघ संस्थाहरूको स्थापना गरिएको छ। तर ती सबै अधिकार कर्मीहरूले अपाङ्गता भएका महिलाहरूका सवालहरू, उनीहरूका समस्या तथा चुनौतीहरूको विषयमा पूर्ण रूपमा जानकारी पाएका छैनन्, जसले गर्दा अधिकार कर्मीहरूका विभिन्न कार्यक्रमहरूमा अपाङ्गता भएका व्यक्तिहरू तथा महिलाहरूको प्रतिनिधित्व तथा अर्थपूर्ण सहभागिता भएको पाइँदैन। महिलाहरूका आरक्षणभित्र अपाङ्गता भएका महिलाहरू अझै पनि अट्न सकेका छैनन्। संरचनाहरू निर्माण गर्दा अपाङ्गताको विषयमा कुनै चासो नै राखिएको पाइँदैन, जसले गर्दा संरचनायुक्त अवरोधहरूको कारणले पनि अपाङ्गता भएका महिलाहरूले दैनिक रूपमा चुनौतीको सामना गर्नु परेको छ। त्यसैले यस्ता दिवसहरूले अपाङ्गता भएका महिलाहरूका सवालहरूलाई सहभागिता गराउन जरुरी देखिन्छ। यस्ता दिवसहरू मनाइरहँदा पूर्ण रूपमा अपाङ्गता भएका महिलाहरूका सवालहरूलाई समावेश नगरिएको गुनासो गर्नुहुन्छ नेपाल अपाङ्ग महिला संघकी महासचिव मीना पौडेल। अपाङ्गता भएका महिलाहरूको चाहिँ अरू क्षेत्रबाट भन्दा पनि अपाङ्गता भएको संघ संस्थाहरूबाट चाहिँ त्यति धेरै सहभागिता नगराएको जस्तो फिल भएको छ। अपाङ्गता भएका महिलाहरूको सवालहरूको कुरा गर्दाखेरि अरू संघ संस्थाहरूले चाहिँ जब अपाङ्गता भएको महिलाहरू, अपाङ्गता भएको व्यक्तिहरू कोही देख्यो भनेदेखि चाहिँ उहाँहरूले अलिकति सवालहरू उठाउन थाल्नुहुन्छ, नत्र भनेदेखि त्यति गर्नुहुन्न। पछिल्लो अवस्थामा चाहिँ जुन सबैको सवाल चाहिँ हेर्नुपर्छ भन्ने हिसाबले अलिअलि सहभागी गराउन थालेको चाहिँ अवस्था छ। विभिन्न समितिहरू हुन्छ, त्यस्तो समितिहरूमा पनि उपभोक्ता समितिहरू भयो, महिला सम्बन्धी विभिन्न समितिहरू बनेको हुन्छ, महिला हिंसा न्यूनीकरणको लागि भयो, महिलाको चाहिँ क्षमता अभिवृद्धि गर्ने कुराहरू भयो, त्यस्तो कुराहरूमा चाहिँ अझ ध्यान दिनुपर्छ। महिला सशक्तिकरण भनेर जुन कार्यक्रमहरू चाहिँ बढी ल्याइरहेको छ त्यस्तो कार्यक्रमहरूमा चाहिँ अपाङ्गता भएको महिलाहरू चाहिँ छुटिरहेको जस्तो भइरहेछ, उनीहरूलाई चाहिँ सशक्त बनाउनु पर्छ भन्ने लाग्छ। विभिन्न क्षेत्रमा चाहिँ सहभागिता हुन पर्यो, स्वास्थ्य, शिक्षा, रोजगारको क्षेत्रहरूमा चाहिँ उनीहरूको सहभागिता चाहिँ एकदमै धेरै जरुरी छ। त्यो गर्नको लागि चाहिँ अपाङ्गता भएका महिलाहरूलाई, अपाङ्गता भएका व्यक्ति बाल बालिकाहरूलाई सशक्त बनाउन जरुरी छ। विभिन्न किसिमका योजनाहरू बनाउँदाखेरि योजनामै चाहिँ अपाङ्गता भएका महिलाहरूको चाहिँ सशक्तिकरणको लागि बनाइनु पर्ने र त्यो अनुसारको बजेटहरू छुट्याइनु पर्ने, त्यो गर्यो भने मात्रै चाहिँ अपाङ्गता भएका महिलाहरूको उनीहरू मूल प्रभावीकरणमा चाहिँ आउन सक्छन् भन्ने कुराहरू छ होइन। त्यसले गर्दा त्यो खालको कार्यक्रमहरू हुनपर्छ भनेर हामीले विभिन्न स्थानीय स्तरदेखि चाहिँ केन्द्रीय लेभलसम्म चाहिँ वकालतका कार्यक्रमहरू चाहिँ गरिराखेका छौँ। फ्रान्सको राज्य क्रान्तिताका ग्रिस्की महिला लाइटिस्ट्राले
युद्ध अन्त्यका लागि गरेको पहिलो महिला हडताल सँगै सुरु भएको महिला आन्दोलनको आधुनिक आन्दोलन सन् 1910 मार्च 8 प्रारम्भ भएको मानिन्छ। यो दिन चीन, ब्राजिल, डोमिनिकन गणतन्त्र, संयुक्त राज्य अमेरिकाका अग्रणी महिलाहरू मिलेर आवाज उठाएको दिनलाई अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मनाउँदै आएको पाइन्छ। अन्तर्राष्ट्रिय महिला दिवस मनाइरहँदा नेपालका विभिन्न जिल्लामा रहेका अपाङ्गता भएका महिलाहरू घरेलु हिंसा, बलात्कार, यौन दुर्व्यवहारको शिकार भएको पाइन्छ, जसले गर्दा यस्ता दिवसहरूका अवसरमा अपाङ्गता भएका महिलाहरूका विभिन्न सवालहरूलाई उजागर गर्न जरुरी देखिन्छ। राज्यले सञ्चालन गर्ने कार्यक्रमहरूमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू पनि समावेश गर्न जरुरी हुन्छ। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा अन्य महिलाहरू सरह अपाङ्गता भएका महिलाहरूको शिक्षा, स्वास्थ्य, रोजगार तथा न्याय लगायतका सवालहरूलाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने बताउनुहुन्छ नेपाल मानव अधिकार केन्द्रकी अध्यक्ष तारा वदन सेडाई। पहिलाको तुलनामा त केही परिवर्तन भएको छ, तर पनि अझै पनि चाहिँ हामीलाई चाहे जतिकै परिवर्तन आएको छैन। अपाङ्गता भएका महिलाहरूको हकमा त झन् एकदमै समस्या छ। अपाङ्गता भएका महिलाहरूको लागि चाहिँ राज्यले अरूसँग सरह नै भेदभाव नगरिकन उनीहरूको न्यायलाई एकदम पहुँच दिनुपर्छ। अपाङ्गता मैत्री हरेक ठाउँहरू हुनुपर्छन्। घर परिवार नै देखि चाहिँ यसलाई हामीले अलिक परिवर्तन गर्दै सोचहरूलाई बदल्दै लगेर अनि राज्यले पनि त्यही खालका सोचहरू बदल्दै लग्यो भने चाहिँ यो दिवसको चाहिँ सार्थक रहन सक्छ। विगतका दिनहरूमा पनि अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता हुँदै आएको थियो। विभिन्न कार्यक्रमहरूमा हाम्रा सवालहरूलाई पनि समावेश गर्नु पर्दछ। अपाङ्गता अनुकूलको संरचना हुनुपर्ने भनेर आवाज उठाउँदै आए तापनि अझै सबै निकायहरूले अपाङ्गता भएका महिलाहरूका सवालहरूलाई प्राथमिकताभित्र राखेको पाइँदैन। बाहिर देखाउनको लागि भने अपाङ्गता भएका महिलाहरूको सहभागिता गराएको पाइए तापनि सम्बन्धित निकायमा भने उनीहरूलाई पछाडि नै पारिएको अवस्था छ। कतिपय अपाङ्गता भएका महिलाहरू विभिन्न समयमा विभिन्न हिंसाको शिकार भएका छन्। न्यायमा उनीहरूको पहुँच पुग्न सकेको छैन। अपाङ्गता अनुकूलको भौतिक संरचना, शैक्षिक संयन्त्रहरू, दक्ष जनशक्तिको अभावमा शिक्षा, स्वास्थ्य तथा रोजगारीबाट वञ्चित हुन परेका धेरै उदाहरणहरू रहेका छन्। वर्षमा एकपटक अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा मात्र नभएर सबै निकायहरूले अपाङ्गता भएका महिलाहरूका सवालहरूलाई समावेश गरेर काम गर्नुपर्ने बताउनुहुन्छ एलायन्स फर सोसल डायलग कार्यक्रम अधिकृत नितु पोखरेल। मार्च 8 भनेको अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा विशेष गरी मनाइँदै आइरहेको छ। महिला भित्रको पनि विविधता छ, जस्तो कि दलित महिला, अपाङ्गता भएको महिलाहरू हुनुहुन्छ, उहाँहरूको विशेष अधिकारलाई पनि ख्यालमा राखेर हामी सबैजना सरकारवालाहरू, सरकार, समाज, नागरिक समाज सबैले नै काम गर्नुपर्ने जरुरी छ। अपाङ्गता भएको महिलाको धेरै नै समस्या छ, उहाँहरूको सुरक्षाको, न्यायको, हिंसाको समस्या छ, अनेकौं किसिमको उहाँहरूको सेवा सुविधामा समान तरिकाले, सजिलो तरिकाले पहुँच हुन सकिरहेको छैन सरकारी सेवा सुविधाहरूमा। अपाङ्गता भएको महिलाहरूको विशेष आवश्यकता, विशेष अवस्थालाई ध्यानमा राखेर हाम्रो न्याय सम्पादन गर्ने प्रक्रिया र न्याय सम्पादन गर्ने संयन्त्रहरूमा पनि सुधार हुन जरुरी छ। त्यो किसिमको त्यहाँनिरको मेकानिजम छ कि छैन भन्ने कुराहरू, इन्स्टिट्युसनल रिफर्मको कुराहरू पनि आउँछ, सशक्तिकरणको कुरा आउँछ, उहाँहरूको आत्मसम्मान, श्रमको सम्मान, सुरक्षाको, न्यायको प्रत्याभूति, आर्थिक सशक्तिकरणको प्रत्याभूतिदेखि लिएर सबै कुराको चाहिँ प्रत्याभूति हुन जरुरी छ। 8 मार्चको दिन यो कुरा बोलिरहँदाखेरि चाहिँ यो चाहिँ वर्षैभरि नै यो कुरालाई ध्यानमा राखेर उहाँहरूको जीवनलाई कसरी सहज बनाउने कुरा चाहिँ अगाडि बढाउन जरुरी छ। विभिन्न समयमा यस्ता दिवसहरू मनाइरहँदा अन्य महिलाहरूको तुलनामा अधिकांश ठाउँमा अपाङ्गता भएका महिलाहरू पछाडि परेको पाइन्छ, किनकि यस्ता कार्यक्रमहरू गर्ने स्थलहरू अपाङ्गता मैत्री हुँदैनन्। बहिर अपाङ्गता भएका व्यक्तिहरूका लागि दोबासेको व्यवस्था हुँदैन। यसका साथै अन्य व्यक्तिहरूको तुलनामा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई चासो नदिएको कारणले पनि अधिकांश अपाङ्गता भएका व्यक्तिहरूको उल्लेखनीय सहभागिता नभएको पाइन्छ। यस्ता कार्यक्रमहरू गर्दा समग्र अपाङ्गता भएका व्यक्तिहरूलाई पनि समावेश गर्न जरुरी छ। विगतको तुलनामा पछिल्लो समयमा अपाङ्गता भएका व्यक्तिहरू र महिलाहरूका विषयमा केही जनचेतना त जागेको छ र सरकारी स्तरबाट केही उदाहरणीय कामहरूको सुरुवात पनि भएको छ। अबका दिनमा सबै सरकारवाला निकायहरू, निजी संघ संस्था र मानव अधिकार कर्मीहरूले पनि आफ्ना कार्यक्रमहरूमा अपाङ्गता भएका व्यक्तिहरू र महिलाहरूलाई पनि सहभागिता गराउनु पर्दछ। तब मात्र अपाङ्गता भएका महिलाहरूको सवालहरूका विषयमा काम गर्न सहज वातावरण सृजना हुने गर्दछ। 109 अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा आयोजना गरिने कार्यक्रमहरूमा अपाङ्गता भएका महिलाहरूलाई पनि
समावेश गरिएको बताउनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सहसचिव रुद्रा शर्मा। समावेश गर्ने कुरामा हामीले र्यालीको व्यवस्थापन गर्ने सन्दर्भमा साथीहरूलाई विभिन्न जिम्मेवारी दिइरहेको छ र अपाङ्गताको सम्बन्धमा कार्यक्रममा समावेश गरेका छौँ। जस्तो मन्त्रालयमा मूल समारोह समिति गठन भइसकेपछि विभिन्न उपसमितिहरूको बैठक भइरहेको छ र हामीले त्यो र्यालीको व्यवस्थापनदेखि लिएर अरू सम्पूर्ण के कार्यक्रमहरू गर्दैछौँ भन्ने हरेक कार्यक्रमहरूमा चाहिँ हामीले कहिले पनि छुटाएका छैनौँ। अरू कार्यक्रमहरू गर्दाखेरि पनि हामीले अपाङ्गता भनेर छुटाउने कुरा नै भएन। विभिन्न संघ संस्थालाई जसरी समावेश गरेका छौँ उहाँहरूलाई पनि हामी त्यसरी नै गरेका छौँ र अरू चाहिँ प्रचार प्रसारमूलक कार्यक्रमहरूमा चाहिँ सबै क्षेत्रको विभिन्न किसिमको विभेदहरूको चाहिँ अन्त हुनुपर्छ भन्ने किसिमका सन्देशहरू पनि हामीले प्रवाह गरेका छौँ। मेरो बाबुले किन अरू बच्चा जस्तो खेल्दैन? मेरो बच्चाले किन बोल्दैन? मेरो बच्चाले किन हेर्दैन होला? तपाईँको बच्चालाई अटिज्म त छैन? यी सबै अटिज्मका लक्षणहरू हुन्। विश्वमा जन्मेका 88 जना मध्ये एकजना शिशुलाई अटिज्म भएको तथ्याङ्कले देखाएको छ। अटिज्मको समयमा पहिचान गर्नुहोस्। अटिज्म भएका बाल बालिका समयमा पहिचान हुन सकेमा शीघ्र र तीव्र थेरापी भएमा धेरै आशाजनक उपलब्धिहरू देखिन पाइएको छ र यो कुरा वैज्ञानिक रूपमा पनि प्रमाणित भइसकेको छ। निक्रियोल गर्न अटिज्म केयर नेपालमा तुरन्त सम्पर्क राख्नुहोला। फोन 44 19 0 10 44 19 0 10, इमेल autismnepal@gmail.com। कार्यक्रमको दोस्रो चरणमा हामी धादिङ जिल्लाको सिदलिया गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण प्रसाद भट्टराईसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौ। सिदलिया गाउँपालिका धादिङ जिल्लाको एक स्थानीय निकाय हो। यस अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यो गाउँपालिकाले अन्य नागरिकहरू जस्तै अपाङ्गता भएका व्यक्तिहरूको लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ भनेर सोध्नु भएको थियो। अबको प्रस्तुतिमा सुनौ उहाँसँगको उक्त कुराकानी। म लक्ष्मण प्रसाद भट्टराई, सिद्धाली गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत। हामीले अपाङ्ग क्षेत्र भएका व्यक्तिको अपाङ्ग परिचय पत्र कार्यविधि तयारी गरेका छौँ र परिचय पत्र वितरण र तालिम सञ्चालन गरेका छौँ। घर दैलो कार्यक्रमबाट परिचय पत्र वितरण गर्ने योजना गराएका छौँ। स्थानीय सरकार नेपालको संविधान 2072 दिएको अधिकारलाई प्रयोग गर्दै अपाङ्गता क्षेत्र भएका व्यक्तिहरूको पहिचान र डाटा कलेक्सन गरिसकेका छौँ हामीले र अपाङ्गता भएका व्यक्तिहरूको उहाँहरूले गरेको योगदानको आधारमा सिद्धाली गाउँपालिकाले लामो समय अपाङ्ग क्षेत्रबाट काम गरेका व्यक्तिलाई अपाङ्गता भएर पनि कृषि पेसामा राम्रो काम गरेकालाई आफू सपाङ्ग भएर पनि अपाङ्गसित वैवाहिक सम्बन्ध कायम गरेर आफ्नो पारिवारिक सम्बन्ध राम्रो राखेको उहाँलाई 3 जनालाई हामीले रु 10,000 दरले उहाँलाई पुरस्कार वितरण गरेका हौँ। अबको कार्यक्रम भने सबै माध्यमिक विद्यालय आधारभूत विद्यालयमा अपाङ्ग मन्त्री शौचालय विद्यालय बनाउने हाम्रो नीतिगत निर्णय भइसकेको छ र परिपत्र पनि गरिसकेको छ विद्यालयलाई र गाउँपालिकाले आफूले भवन बनाउँदा पनि शौचालय पनि अपाङ्ग मन्त्री बनाउने भन्ने हामीले बनाएका पनि छौँ र अरू भवन बनाउँदा पनि बनाउने प्लान छ। अपाङ्गता व्यक्ति भएकाले नागरिकता बनाउन सक्नुहुन्न भने जिल्ला प्रशासन कार्यालयमा गएर उहाँहरूको नागरिकता बनाइदिने जिम्मा लिएको छ। जग्गाको हकमा सिद्धाली गाउँपालिकाले अब भने खरिद बिक्री अंश भण्डामा महिला वा अपाङ्ग श्रीमान वा श्रीमतीको नाममा अनिवार्य संयुक्त पूर्जा बनाउने कार्यक्रम गर्ने हामीले निर्णय गरिसकेका छौँ। गत वर्ष 4,00,000 विनियोजन गरेर अपाङ्ग सहायता सामग्री वितरण गरेका थियौँ। यो आर्थिक वर्षमा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई तालिम गराउने नीति लिएका छौँ। अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले प्रस्ताव आह्वान गरेका छौँ। कुनै अपाङ्गता भएका व्यक्तिहरूले हामीले बाख्रा पालन गर्छौँ, कुखुरा पालन गर्छौँ, यो तालिम गर्छौँ, हामीलाई इच्छाको चिज यो गर्छौँ भनेपछि उहाँहरूले प्रस्ताव राखेको ढङ्गमा गाउँपालिकाले त्यसलाई निर्णय गर्ने भन्ने भएको छ। सबै विद्यालयमा अपाङ्ग मात्रै शौचालय बनाउनु भन्ने परिपत्र गरेका छौँ। नयाँ बन्ने विद्यालयको हकमा बनिरहेको विद्यालय अपाङ्ग मात्रै शौचालय बनेको छ। बन्दै गरेको विद्यालय सम्पन्न हुने बेलासम्म उहाँहरूले अपाङ्ग मन्त्री बनाउनु परिपत्र भएछ। मैले पटक पटक अपाङ्गता क्षेत्रमा काम गर्ने साथीहरूलाई के भनिरहेछु भने निर्णय अब लादेर होइन, उत्साहजनक तरिकाले निर्णय गरिनुपर्छ। उत्साहजनकमा अपाङ्गता भएका व्यक्तिहरू वा महिला होस् पुरुष होस् यो लैङ्गिक समानताको आधारमा आउनुपर्छ। लैङ्गिक समानताको आधारमा इच्छाएको काम गर्न पर्छ र गाउँपालिकाले त्यसलाई सहयोग गर्नुपर्छ मलाई लाग्छ। श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै कार्यक्रमहरू गर्नुभएको छ भने समाचारका लागि टेलिफोन, इमेल तथा फेसबुकको मेसेन्जर मार्फत पनि हामीलाई पठाउनुहोला। हामी तपाईँहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको।
केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईँहरू अहिले काठमाडौँमा 96.1 MHz र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 MHz कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com लगइन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC नेपाल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथीहरू गणेश सुवेदी र गोकर्ण न्यौपाने। नेपाल अपाङ्ग मानवाधिकार केन्द्र र अपाङ्ग कल्याण संघ धादिङको आयोजनामा धादिङ जिल्लामा सञ्चालन भएको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना अन्तर्गत धादिङ जिल्लामा सल्लाहकार समिति बैठक सम्पन्न भएको छ। सो बैठकमा धादिङ जिल्लामा कार्यरत परियोजना अधिकृत सुदीप दुवाडीले यो परियोजना अन्तर्गत समूह निर्माण गरी काम गरेको बताउनु भयो। त्यसै गरी नीलकण्ठ नगरपालिकाका उपमेयर मनराज भण्डारी र गल्छी गाउँपालिकाकी उपाध्यक्ष राधा तिमल सिन्हाले यो परियोजना सफल बनाउनको लागि आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने बताउनु भयो। सो परियोजना अन्तर्गत धादिङ जिल्लामा गठन गरिएका केही समूहको पनि स्थलगत अनुगमन गरिएको थियो। नेपाल अपाङ्ग महिला संघको आयोजनामा अपाङ्गता भएका व्यक्तिहरूका सवाललाई राष्ट्रिय योजना आयोगका कार्यक्रममा समावेश गर्नुपर्ने भन्ने माग सहित राष्ट्रिय योजना आयोगका माननीय सदस्य मिनबहादुर साईलाई ध्यानाकर्षण पत्र बुझाइएको छ। सो कार्यक्रममा नेपाल अपाङ्ग महिला संघकी कोषाध्यक्ष अनिता घिमिरेले अपाङ्गता भएका व्यक्तिहरूको सवालहरू समावेश भएको माग पत्र पढेर सुनाउँदै राष्ट्रिय योजना आयोगका माननीय सदस्य मिनबहादुर साईलाई हस्तान्तरण गर्नुभएको थियो। यसै क्रममा राष्ट्रिय योजना आयोगका माननीय सदस्य मिनबहादुर साईले अपाङ्गता भएका व्यक्तिहरूका विभिन्न सवालहरूलाई राष्ट्रिय योजना आयोगका कार्यक्रमहरूमा समावेश गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। डाउन सिन्ड्रोम समाज नेपालको आयोजनामा 13 विश्व डाउन सिन्ड्रोम दिवसको अवसरमा डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूका सवालमा काठमाडौँमा एक छलफल कार्यक्रमको आयोजना गरियो। सो दिवसका अवसरमा डाउन सिन्ड्रोम समाज नेपालकी अध्यक्ष शीला थापाले डाउन सिन्ड्रोम रोग नभएर एक अवस्था भएको बताउँदै यस विषयमा सरकारी तथा निजी स्तरबाट व्यापक रूपमा जनचेतना जगाउन जरुरी रहेको बताउनुभयो। सो कार्यक्रममा प्रदेश नम्बर 3 प्रमुख अनुराधा कोइरालाले डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकार स्थापित गर्नको लागि आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। नेपाल अपाङ्ग मानवाधिकार केन्द्रको आयोजना तथा ओपन सोसाइटी फाउन्डेसनको सहयोगमा अपाङ्गता मैत्री कार्यालय तथा कार्यक्रमहरू व्यवस्थापन गर्नुपर्ने भनी विभिन्न मागहरू सहितको ध्यानाकर्षण पत्र नेपाल नगरपालिका संघका अध्यक्ष अशोक बेन्जु श्रेष्ठलाई बुझाइयो। सो कार्यक्रममा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रका महासचिव जगदीश प्रसाद अधिकारीले अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू समावेश गरिएको उक्त ध्यानाकर्षण पत्र पढेर सुनाउँदै नेपाल नगरपालिका संघका अध्यक्ष अशोक बेन्जु श्रेष्ठलाई हस्तान्तरण गर्नुभएको थियो। सो कार्यक्रममा नेपाल नगरपालिका संघका अध्यक्ष तथा धुलिखेल नगरपालिकाका मेयर अशोक बेन्जु श्रेष्ठले यस ध्यानाकर्षण पत्रमा समावेश गरिएका अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। श्रोताहरू, तपाईँलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dboicedevoice@dhrcnepal.org.np इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 01-49-11-092 र 01-49-11-069 फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा 7:30 उपस्थित हुने नै छौँ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, गोकर्ण न्यौपाने, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।